यो भन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ सर्ट क्वेशन्स र त्यसपछिको भिडियोमा हामीले चाहिँ यही सिलिन्डरको र हेमिस्फियर सँग रिलेटेड सम कम्बाइन्ड सोलिड को बारेमा हामीले चाहिँ केही प्रब्लम्सहरु गर्यौं र म फेरि त्यही सँग रिलेटेड क्वेशन्सहरु म आज यहाँ डिस्कस गर्न गइरहेको छु। ल यहाँ सुन्ने सबभन्दा फर्स्ट क्वेशन, फाइन्ड द भोल्युम अफ द गिवन सोलिड अब्जेक्ट इन द गिवन फिगर। एउटा सोलिड अब्जेक्ट यहाँ दिएको छ, तिमीले फिगरमा प्रष्ट हेर्न सक्छौ। यहाँ एउटा सोलिड अब्जेक्ट छ र यो सोलिड अब्जेक्टको तिमीलाई के फाइन्ड गर्नु पर्यो त भन्दा भोल्युम फाइन्ड गर्नु पर्यो है। अब यसमा यो सोलिड अब्जेक्टमा के को कम्बिनेसन छ त, के कुन सोलिड अब्जेक्ट कम्बाइन भएर यो एउटा कम्प्लिट सोलिड अब्जेक्ट यहाँ हाम्रो फर्मेसन भएको छ। पहिला त्यसलाई हेर्ने, यो बीचको के हो, सिलिन्डर हो। यो भन्दा माथि जुन छ त्यो सोलिड अब्जेक्टलाई के भन्नु पर्यो, हेमिस्फियर। अनि यही सिलिन्डरको बेसमा अर्को सोलिड अब्जेक्ट छ, त्यसलाई के भन्नु पर्यो, हेमिस्फियर। भनेपछि यो एउटा कम्प्लिट सोलिड अब्जेक्ट के मिलेर बनेको छ त भन्दा एउटा एन्डमा एउटा हेमिस्फियर, अर्को एन्डमा अर्को हेमिस्फियर, अनि त्यसपछि फेरि बीचमा के छ, सिलिन्डर छ। भनेपछि दुईटा हेमिस्फियर्स र एउटा सिलिन्डर कम्बाइन भएर यस्तो सेपको एउटा सिंगल सोलिड अब्जेक्टको यहाँ फर्मेसन भएको छ। तर यसमा के हो, के कुरो बुझ्नु पर्यो त भन्दा यो अप साइडमा यहाँ देखिएको यो हेमिस्फियरको रेडियस कति दिएछु मैले, यहाँ कति लेखेको छ, 6 सेन्टिमिटर। भने त्यो रेडियस र यो डाउन साइडमा भएको यो हेमिस्फियरको पनि रेडियस के छ, यहाँ सेम छ है। अनि यो 42 सेन्टिमिटर भनेको के त भन्दाखेरि तिम्रो यो माथिबाट यो हेमिस्फियरको यो एन्डबाट हेमिस्फियरको यो माथिको एन्डबाट यो तल्लो पार्टसम्म यहाँसम्मको यो टोटल हाइट चाहिँ कति दिएको, यो 42 सेन्टिमिटर। यो भनेको सिलिन्डर ओन्लीको हाइट होइन, यो माथिको टपबाट तलको एन्डसम्मको यो टोटल लेन्थ कति दिएको छ त भन्दा 42 सेन्टिमिटर र यसको रेडियस कति दिएको छ, 6 सेन्टिमिटर है। अब यसबाट हामीले के फाइन्ड गर्नु पर्यो त भन्दा यु हेभ टु फाइन्ड द भोल्युम। अब यसमा के गर्ने त भन्दा अब यो सोलिड अब्जेक्टको भोल्युम फाइन्ड गर्नको लागि हामीलाई के को भोल्युम चाहियो त भन्दा एउटा सिलिन्डरको भोल्युम चाहियो, अनि यो दुईटा हेमिस्फियरको भोल्युम चाहियो। यो दुईटा हेमिस्फियरको भोल्युममा यो बीचको सिलिन्डरको भोल्युमलाई हामीले एड गर्ने हो भने यो कम्प्लिट एउटा सोलिड अब्जेक्टको के आउँछ, भोल्युम आउँछ। अब हेमिस्फियरको भोल्युम फाइन्ड गर्नलाई त रेडियस चाहियो, अलरेडी गिभन। सिलिन्डरको भोल्युम फाइन्ड गर्नलाई रेडियस र हाइट चाहियो, रेडियस अलरेडी गिभन इन द क्वेसन। तर सिलिन्डरको हाइट तिमीलाई डाइरेक्टली क्वेसनमा दिएको छैन, यहाँबाट यति चाहिँ सिलिन्डरको हाइट भनेर यसरी चाहिँ डाइरेक्ट क्वेसनमा यो चाहिँ मेन्सन गरेको छैन। तर यो 42 सेन्टिमिटर भनेको के त भन्दा अपर हेमिस्फियरको एन्डबाट लोअर हेमिस्फियरको एन्डसम्मको यो टोटल के हो त भन्दा लेन्थ हो। त्यसैले फर्स्टमा तिमीले के गर्नु पर्यो भने यो सिलिन्डरको तिमीले हाइटलाई यहाँ फाइन्ड गर्नु पर्यो। त्यसको लागि के गर्ने त भन्दा हाइट अफ सिलिन्डर एच इक्वल्स टू। अब यहाँ के गर्न मिल्छ भने एउटा कुरो, यहाँबाट यहाँसम्म यो रेडियस हो, के को रेडियस भयो, हेमिस्फियरको। यो एन्डबाट मतलब यो सेन्टरबाट यहाँ यो एन्डसम्मको यो डिस्टेन्स पनि के हो त भन्दाखेरि यही हेमिस्फियरको के हो, रेडियस हो। अनि यो माथिको हेमिस्फियरको रेडियस र यो तल्लो हेमिस्फियरको रेडियस दुईटैको भ्यालु के हुन्छ, सेम। भनेपछि यो 6 सेन्टिमिटर भएपछि यो 6 सेन्टिमिटर भएपछि यो पनि कति हुनु पर्यो, 6 सेन्टिमिटर। यो माथिको पनि कति हुनु पर्यो, 6 सेन्टिमिटर। अनि यो 6 सेन्टिमिटर र यो तलको 6 सेन्टिमिटरलाई मैले 42 सेन्टिमिटरबाट माइनस गरेँ भने के आउने भयो त, सिलिन्डरको हाइट आउने भयो कि भएन। माथि 6 सेन्टिमिटर छ माथिको हेमिस्फियर, भनेपछि यहाँ के गर्नु पर्यो त भन्दा 42 यो टोटल लेन्थ भयो, 42 माइनस 6 यो माथिको हेमिस्फियरको रेडियस भयो, अगेन 6 लोअर हेमिस्फियरको के भयो, रेडियस भयो। यो रेडियस र माथिल्लो हेमिस्फियरको रेडियस यो दुईटालाई मैले यहाँबाट माइनस गरेँ भने यो सिलिन्डरको के आउँछ त भन्दा हाइट। भनेपछि यो कति भयो, 42 माइनस 12 that means how much, 30 सेन्टिमिटर। त्यो भनेको के भयो त भन्दा हाइट अफ सिलिन्डर। अब यसको भोल्युम फाइन्ड गर्न टोटल भोल्युम इक्वल्स टू भोल्युम अफ सिलिन्डर प्लस 2 मल्टिप्लाई भोल्युम अफ हेमिस्फियर। यो भोल्युम अफ सिलिन्डर भनेको यो मिडल पार्टको भोल्युम भयो, अनि भोल्युम अफ हेमिस्फियर भनेको यो एउटा हेमिस्फियरको भोल्युम भयो। यस्तो हेमिस्फियरहरु कति वटा छ यहाँ दुईटा छ, त्यसैले त्यो एउटा भोल्युम अफ हेमिस्फियरलाई कतिले मल्टिप्लाई गर्ने 2 ले मल्टिप्लाई गर्यो भने यो कम्प्लिट एउटा सोलिड अब्जेक्टको के आउने भयो भोल्युम। अब भोल्युम अफ सिलिन्डरको फर्मुला के भयो पाई r स्क्वायर h 2 मल्टिप्लाई। अब भोल्युम अफ हेमिस्फियर कति हुन्छ 2/3 पाई आर क्यूब। यो भनेको पाई आर स्क्वायर एच प्लस 4/3 पाई आर क्यूब। अब यसबाट तिमीले कमन लिन मिल्छ भनेपछि के कमन लिने एउटा के आयो कमन पाई आर स्क्वायर, यहाँ आर क्यूब भएपछि अर्को के पनि आयो कमन आर स्क्वायर, यहाँ कति रिमेनिङ भयो एच प्लस यहाँ कति भयो 4/3 आर। अब यसमा लगेर तिमीले भ्यालु राख्ने, भ्यालुहरु राख्यो भने पाई को भ्यालु त 22 बाइ कति भयो 7, रेडियस कति छ 6 सेन्टिमिटर, 6 को कति भयो होल स्क्वायर, h भनेको कति आयो हाम्रो 30 प्लस 4/3 मल्टिप्लाई रेडियस इज 6। अब यो क्याल्कुलेट गर्दाखेरि 22/7 multiply 36 inside bracket 30 plus यो त हामीले क्यान्सल गर्न मिल्यो गर्दा कति भयो 4 multiply 2 8 है। एक्चुअली हेर्दा त फेरि यहाँ यो 22/7 भयो, रेडियस भनेको 6 को होल स्क्वायर भयो अनि इनसाइड द ब्रैकेट h भनेको हाइट अफ द सिलिन्डर 30 छ प्लस 4/3 अनि मल्टिप्लाई यो r भनेको रेडियस को भ्यालु कति भयो 6 गर्दा 22/7 अनि मल्टिप्लाई 6 को स्क्वायर कति भयो 36 अनि इनसाइड ब्रैकेट 30 प्लस यो 6 लाई 3 ले कति टाइम्स भयो 3 2s are 6 2 and 4 if you multiply then how much it gives 8. Now 22 multiply 36 multiply 30 plus 8 38 divide by 7। अब यसलाई क्याल्कुलेसन गर्दा कति भयो त भन्दा 3,096 3,096 डिवाइडेड 7 4,299.42 सेंटीमीटर क्यूब। दिस इज द वॉल्यूम अफ द गिवन सोलिड ऑब्जेक्ट है। अब एकचोटी हेर्छौ भने फेरि एकचोटी सुन्ने, यो एउटा सोलिड अब्जेक्ट, सोलिड अब्जेक्टको एउटा एन्डमा हेमिस्फियर अर्को एन्डमा पनि के भयो हेमिस्फियर भयो। यसको टोटल लेन्थ कति दिएछ 42 सेन्टिमिटर, रेडियस कति दिएको छ 6 सेन्टिमिटर। अब यसको टोटल के तिमीलाई फाइन्ड गर्नुपर्ने भोल्युम। अब यसको भोल्युम फाइन्ड गर्नलाई यो हेमिस्फियरको भोल्युम, यो हेमिस्फियरको भोल्युम र बीचमा भएको केको सिलिन्डरको भोल्युम, यो तीनटैको भोल्युमलाई तिमीले एड गर्यो भने के हुने भयो त भन्दा यसको एउटा कम्प्लिट सोलिड अब्जेक्टको भोल्युम। अब यसमा हेमिस्फियरको भोल्युम फाइन्ड गर्नलाई तिमीलाई रेडियस चाहियो, रेडियसको भ्यालु क्वेशनमै दिएको छ 6 सेन्टिमिटर, तर सिलिन्डरको भोल्युम फाइन्ड गर्नलाई तिमीलाई हाइट चाहियो, हाइट अफ द सिलिन्डर युनिट, तर त्यसको भ्यालु डाइरेक्टली क्वेशनमा दिएको छैन। यो 42 सेन्टिमिटर भनेको यो टोटल लेंथ हो, यो हाइट अफ द सिलिन्डर होइन। अब यसमा के गर्ने त हाइट अफ सिलिन्डर फाइन्ड गर्नको लागि के गर्ने भने हाइट अफ सिलिन्डर भनेको यो पुरै यहाँबाट यहाँसम्म 42 भयो अनि यहाँबाट यो डिस्टेन्ससम्म कति भयो 6 भयो, यहाँबाट यो माथिको डिस्टेन्ससम्म कति भयो 6 भयो, यो 42 - 6 अनि यो पनि 6 गर्ने हो भने 42 - 12 भयो, यो 42 - 12 भनेको कति आयो 30 सेन्टिमिटर। भनेपछि जस्ट ओन्ली द हाइट अफ सिलिन्डर तिम्रो कति आयो 30 सेन्टिमिटर। अब बल्ल तिमीलाई चाहिँ रेडियस अल्सो यु गेट, हाइट अल्सो यु गेट। अब यसको भोल्युम फाइन्ड गर्न रेडियस र हाइट चाहिने, दुईटै तिमीले के भयो फाइन्ड आउट भएपछि अब बल्ल तिमीले के गर त भन्दा यहाँ फर्मुला एप्लाई गर्नु। फर्मुला एप्लाई गर्दा b इक्वल्स टू भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ हेमिस्फियर, तर दुईटा हेमिस्फियर भएकोले यसलाई 2 ले मल्टिप्लाई गरेको, सिलिन्डरको भोल्युम पाई r स्क्वायर h अनि प्लस 2 मल्टिप्लाई भोल्युम अफ हेमिस्फियर 2/3 पाई r क्यूब पाई r स्क्वायर h प्लस 2 मल्टिप्लाई 2 4/3 पाई r क्यूब। यो दुईटाबाट कमन लिँदा पाई you can take out common. R square common bho, yaha kati remaining bho, h bho plus bho 4/3 bho, euta radius remaining. 22/7 multiply radius kati cha 6 ko square bho inside bracket. Height of cylinder kati cha 30 plus 4/3 multiply radius kati bho 6. अब यसपछि अब यसलाई क्याल्कुलेट गर्ने. क्याल्कुलेट गर्दाखेरि 22/7 6 को स्क्वायर कति भयो 36 भयो अनि 30 प्लस यहाँ कति हुन्छ त भने 8 अनि 22 मल्टिप्लाई 36 मल्टिप्लाई यो 8 गर्दा 38 डिवाइड बाइ 7 भनेपछि 30096 डिवाइड बाइ 7 गर्दा कति आयो यति. दिस इज द आन्सर अफ दिस क्वेशन. ल यो भोल्युम सँग रिलेटेड क्वेशन भयो है. कम्बाइन्ड सोलिड को भोल्युम सँग रिलेटेड क्वेशन. अब म तिमीहरुलाई अर्को एउटा क्वेशन के त भन्दा अर्को टाइपको क्वेशन है. यो भन्दा अगाडि मैले जस्ट के गरे एउटा कम्बाइन्ड सोलिड को भोल्युम कसरी फाइन्ड गर्ने भन्ने कुरा हामीले डिस्कस गर्यौ. अब यसमा चाहिँ कर्ब सर्फेस एरिया यहाँ क्वेशनलाई हेर्ने सबभन्दा पहिला क्वेशनमा के भनेछ फाइन्ड द कर्ब्ड सर्फेस एरिया अफ द गिवन सोलिड. एउटा सोलिड अब्जेक्ट यहाँ दिएको छ. यो सोलिड अब्जेक्ट को अहिले तिमीले फाइन्ड गर्नुपर्ने के त भन्दा कर्ब सर्फेस एरिया है. अब यसमा कर्ब सर्फेस एरिया भनेपछि कुन-कुन एरिया फाइन्ड गरेर एड गर्यो भने यो सोलिड अब्जेक्ट को सीएसए आउँछ भन्दा यो सिलिन्डर अनि अपर एन्डमा यहाँ के छ हेमिस्फियर भनेपछि सिलिन्डर को सीएसए अनि माथिको हेमिस्फियर को पनि के सीएसए अनि यो दुईटा सीएसए लाई मैले एड गर्ने हो भने यो सोलिड अब्जेक्ट को टोटल के आउँछ त भन्दा कर्ब सर्फेस एरिया. अब यहाँ फेरि अब यो 35 सेन्टिमिटर दिएछ यहाँ यो 14 सेन्टिमिटर भ्यालु दिएछ. अब यो दुईटा भ्यालु के दिएको हो त पहिला. अब यो 14 सेन्टिमिटर त रेडियस भयो यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेपछि यो सेन्टरबाट यो बाउन्ड्री सम्मको डिस्टेन्स त रेडियस भइहाल्यो. अब 35 सेन्टिमिटर भनेको हाइट अफ द सिलिन्डर हो कि होइन है. तिमीले यहाँ हेर्ने यो फिगरमा यो एरो लाइन यहाँबाट स्टार्ट भएर यो टप सम्म गएको छ भनेपछि यसको मिनिङ के भयो त भन्दा दिस इज नट ओन्ली द हाइट अफ सिलिन्डर. यो भनेको यो सिलिन्डर को यो लोअर मोस्ट एन्ड बाट यो माथि के हेमिस्फियर छ हेमिस्फियर को टप मोस्ट पार्ट सम्म को यो टोटल लेंथ तिमीलाई दिएको कति हो 35 सेन्टिमिटर. अब यसमा पनि कर्ब सर्फेस एरिया फाइन्ड गर्नको लागि त रेडियस चाहिन्छ अनि सिलिन्डर को के चाहिन्छ तिमीलाई हाइट चाहिन्छ. अब हाइट नभइकन सिलिन्डर को सीएसए फाइन्ड हुँदैन अनि त्यसपछि रेडियस नभइकन दुईटैको केही पनि फाइन्ड हुँदैन भनेपछि रेडियस त क्वेशनमा गिवन छ डाइरेक्टली तर हाइट फाइन्ड गर्नको लागि यहाँ एउटा 35 सेन्टिमिटर र अर्को 14 सेन्टिमिटर यो दुईटा भ्यालु दिएछ. अब कसरी गर्ने त भन्दा अब यसमा सबभन्दा पहिला हाइट अफ सिलिन्डरै फाइन्ड गरौँ. हाइट अफ सिलिन्डर अब हाइट अफ सिलिन्डर भनेको यहाँबाट यहाँसम्म 35 सेन्टिमिटर भयो अनि यहाँबाट यो एन्ड सम्मको यो डिस्टेन्स कति दिएछ 14 भयो भनेपछि यो पुरै यो लेंथ बाट 80 पार्ट मैले 14 लाई माइनस गर्यो भने के आउँछ त यसमा त भन्दा यहाँबाट यहाँसम्मको डिस्टेन्स आउँछ यहाँबाट यहाँसम्मको डिस्टेन्स आउँछ यो आउँछ अनि यो भनेकै यो सिलिन्डरको लागि के हो त नि हाइट हो. त्यसैले के गर्नु पर्यो त भन्दा यहाँ यो माथि 35 सेन्टिमिटर बाट 35 सेन्टिमिटर बाट तिमीले के गर्नु पर्यो -14 गर्नु पर्यो. त्यो गर्दा कति आयो त भन्दा 5 - 4 1 3 - 1 2 21 सेन्टिमिटर भनेको के आयो यसको सिलिन्डरको हाइट. अब रेडियस क्वेशनमा दिएको छ डाइरेक्टली रेडियस भनेको r इक्वल्स टु हाउ मच गिवन 14 सेन्टिमिटर. अब यसको सीएसए फाइन्ड गर्नलाई नाउ सीएसए सोलिड अब्जेक्टको सीएसए भनेपछि के भयो सीएस A of cylinder plus CSA of hemisphere. Now CSA equals to CSA of cylinder 2πr multiply h. CSA of hemisphere के भयो 2πr square. यो दुईटा बाट के आउँछ कमन आउँछ भनेपछि यु क्यान टेक आउट कमन 2πr भएपछि के भयो यहाँ h यता भयो प्लस यता के भयो r. अब यसमा भ्यालु सब्स्टिट्युट गरे अब 2 भयो यो 22/7 रेडियस 14 अब हाइट height of the cylinder 21 and फेरि radius को दियो 14 यो calculate गर्दा खेरि 2 multiply 22 को दियो 44 multiply 2 multiply 35 यो calculate गर्दा CSA equals to 3080 centimeter square, that is CSA of the given solid object. Right? Yes, my actually sunne height of cylinder 35 minus 14. Kina 35 minus 14 gareko the 35 total length bhayo. Yo radius chahi kati bhayo 14 bhayo. Subtraction garda kati aayo ta height of cylinder 21. अनि radius question ma given cha 14. यसको CSA find गर्ने भनेपछि के गर्नु पर्यो? CSA of cylinder plus CSA of hemisphere. CSA of cylinder 2 pi RH plus CSA of hemisphere 2 pi R square. 2 pi R common लिने bracket inside की भयो यहाँ H भयो plus यता के remaining भयो R. A value substitute garda 2 multiply pi means 22 by 7 multiply radius is 14 inside the bracket height of the cylinder is 21 plus radius 14 14 like 7 2s are 14 2 multiply 22 44 multiply 2 multiply if you add this to then 35 यो सबैलाई तिमीले multiply गर्यो भने 3080 centimeter square that is the curved surface area of this solid object. This is the question related to CSA. Ab ma TSA सँग related question गराउँछु. Find the total surface area of the given solid object. एउटा solid object दिएको छ यहाँ. यो solid object को फेरि अहिले तिमीलाई के find गर्नु पर्यो त भन्दा total surface area. Total surface area है यसमा. Total surface area. अब यसमा पनि अब यो फिगर मा तिमीले हेर्यौ भने यहाँ के को कम्बाइन छ कम्बिनेसन छ त यो बीचमा के छ सिलिन्डर छ एउटा एन्ड मा के छ हेमिस्फियर छ अर्को एन्ड मा पनि के छ हेमिस्फियर छ यो सबैको कम्बाइन भएर एउटा कम्प्लिट सोलिड अब्जेक्ट यहाँ फर्मेसन छ अनि रेडियस कति दिएछ 7 सेन्टिमिटर दिएछ अनि त्यसपछि यो 28 भनेको यो एन्ड बाट यो एन्ड सम्मको टोटल लेन्थ भन्न खोजेको टोटल लेन्थ अफ दिस सोलिड अब्जेक्ट है यो टोटल कति दिएछ 28 सेन्टिमिटर अब यसबाट यो दुईटा भ्यालुलाई युज गरेर अब यो कम्बाइन्ड सोलिडको टोटल सरफेस एरिया तिमीले फाइन्ड गर्नु पर्यो अब त्यसको केसमा यस्तो प्रब्लम्समा गर्ने के त भन्दा अब पहिला व्हाट आर गिवन अब पहिला त रेडियस गिवन छ क्वेशनमा डाइरेक्टली यु क्यान राइट रेडियस भनेको कति दियो 7 सेन्टिमिटर अब तिमीलाई हाइट अफ सिलिन्डर चाहियो अब हाइट अफ सिलिन्डर भनेपछि h इक्वल्स टु टोटल लेन्थ 28 माइनस 7 एन्ड अगेन माइनस 7 यो 7 लाई तिमीले दुई चोटी सबट्र्याक्सन गर्नु पर्यो किनभने यो 7 सेन्टिमिटर भन्नुको अर्थ त यो पनि कति हो 7 हो अनि यताको यो पोइन्टबाट यो पोइन्ट सम्मको यहाँ सम्मको यो डिस्टेन्स पनि कति हो यो पनि 7 हो यहाँबाट यहाँ सम्मको यो पनि कति हो 7 हो अनि टोटल लेन्थ कति हो 28 भनेपछि 28 बाट यो 7 र यो 7 दुईटालाई माइनस गर्यो भने बल्ल तिमीले के आउँछ त भन्दा यो सिलिन्डरको के फाइन्ड आउट हुन्छ हाइट फाइन्ड आउट हुन्छ त्यसैले तिमीले के गर्ने त भन्दा 28 - 7 गर्दाखेरि यो क्याल्कुलेट गर्यो भने कति आउँछ त्यो 14 सेन्टिमिटर भनेपछि हाइट को भ्यालु कति आयो 14 सेन्टिमिटर अब यसको टीएसए फाइन्ड गर्न यो सोलिड अब्जेक्टमा एउटा एन्डमा हेमिस्फियर अर्को एन्डमा पनि हेमिस्फियर बीचमा सिलिन्डर भनेपछि यसको टीएसए को लागि सीएसए अफ हेमिस्फियर CSA of one hemisphere र यसमा कतिवटा हेमिस्फियर छ दुईटा छ भनेपछि यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो 2 ले अनि प्लस बीचमा के छ सिलिन्डर छ त्यसैले के गर्नु पर्यो त भन्दा CSA of cylinder है CSA of hemisphere भयो CSA of one hemisphere तर यसमा दुईटा हेमिस्फियर भएकोले मैले कतिले मल्टिप्लाई गरेको यसलाई 2 ले अनि बीचमा के छ यहाँ सिलिन्डर छ त्यसैले सीएसए अफ के भयो सिलिन्डर यो सबैलाई तिमीले गर्यो एड गर्यो भने बल्ल त्यसले के दिन्छ त भन्दा यो सोलिड अब्जेक्टको टीएसए दिन्छ है अब यसमा गर्दा अब 2 भइहाल्यो अब सीएसए अफ हेमिस्फियर भनेको कति भयो 2 पाई r² प्लस सीएसए अफ सिलिन्डर 2 पाई r × h यो दुईटा जोड मल्टिप्लाई गर्दा कति भयो 4 पाई r² प्लस 2 पाई r h अब कॉमन इफ यू कैन टेक आउट द कॉमन यहाँ 2 छ यहाँ 4 छ अनि के भयो कॉमन 2 पाई r हैन 2 रिमेनिङ भयो r प्लस h यो भनेको के भयो टीएसए है यो 4 पाई r² भयो प्लस यो 2 पाई r × h भयो यो दुईटाबाट कमन के आयो 2 पाई r कमन भयो यहाँ एउटा यहाँ 2r रिमेनिङ भयो प्लस यहाँ कति रिमेनिङ भयो h अब के गर्ने त भन्दा भ्यालु सब्स्टिट्युट गर्ने अब भ्यालु राख्दाखेरि अब अघि भर्खरको यहाँ फर्मुला हाम्रो डिराइभ गरेर आएको फर्मुला के भयो टीएसए = 2 पाई r देन 2r + h 2r + h अब बल्ल भ्यालुहरु सब्स्टिट्युट गर्दा भ्यालु पुट गर्दा 2 × π means 22/7 मल्टिप्लाई रेडियस कति हो 7 अनि 2 × रेडियस 7 प्लस हाइट अफ द सिलिन्डर इज 14 अब यो गर्दाखेरि 7 क्यान्सल 2 × 22 इज 44 यो 14 + 14 गर्दाखेरि कति भयो यो 44 × 28 गर्दा TSA = 1232 cm². That is the TSA of this solid object. Actually, once listen. Total surface area, radius given 7 cm. Height of the cylinder when you see 28 butter. You do it as 7 cm like minus gardagari. 28 - 7 - 7 garda 14 cm. You when you go height of keyboard cylinder bar. अब यो solid object को TSA बनेगा 2 × CSA of hemisphere plus CSA of के उनसे cylinder उनसे अत्यु करता है केरी CSA of hemisphere यो 2 ने वो multiply CSA of hemisphere 2 पाई r² plus CSA of cylinder 2 पाई r h यो multiply करता क्या दिवो 4 पाई r² plus 2 पाई r h अनितेश पसी यो दो इटा बड़ा क्या आये common 2 पाई r कॉमन भएपछि यसमा 2r रह्यो अनि प्लस यता हाइट भयो h अनि त्यसपछि अब लगेर भ्यालु राख्दाखेरि 2 पाई r 2r + h 2 × π = 22/7 मल्टिप्लाई रेडियस 7 एन्ड इनसाइड द ब्रैकेट 2 × 7 + 14 गर्दै जाँदा 7 क्यान्सल यो 44 यो 14 + 14 44 मल्टिप्लाई 14 + 14 28 अनि यो दुईटा मल्टिप्लाई गर्दा 1232 cm². That is the answer. ल यो क्वेशन चाहिँ फेरि के भयो त भन्दाखेरि एउटा सोलिड अब्जेक्ट कस्तो हालको सोलिड अब्जेक्ट त भन्दा सिलिन्डर अनि बोथ एन्ड्समा के भयो हेमिस्फियर भयो र तिमीलाई के फाइन्ड गर भन्यो त भन्दा टीएसए फाइन्ड गर भन्यो भने यो प्रोसेसले गर्ने. ल स्टुडेन्ट्स अब म एउटा क्वेशन अर्को a little bit different है थोरै फरक एउटा सिलिन्डर has radius and radius of base and height are in the ratio of 2:3 and their sum is 35 cm. Find the CSA and TSA. यो पनि केसँग रिलेटेड क्वेशन भयो त भन्दा सिलिन्डर सँगै रिलेटेड क्वेशन. A cylinder has radius of base and height in the ratio of 2:3 भनेपछि के को रेशियो दिए त भन्दा एउटा रेडियस को अर्को के को हाइट को दुईटाको रेशियो 2:3 भयो and their sum त्यही radius र height को sum फेरि कति दिएको छ 35 सेन्टिमिटर छ भने त्यो सिलिन्डरको तिमीलाई CSA फाइन्ड गर्नुपर्ने त्यो सिलिन्डरको तिमीलाई के फाइन्ड गर्नुपर्ने TSA फाइन्ड गर्नुपर्ने अब यसमा यो क्वेशनमा रेशियो दियो यस्तो खालको क्वेशनमा के गर्ने त भन्दा सबभन्दा पहिला रेडियस र हाइट को रेशियो दिएको छ भनेपछि यसमा त्यसको मिनिङ त के भयो त भन्दा रेडियस इज टु हाइट इक्वल्स टु 2:3 रेडियस इज टु हाइट इक्वल्स टु 2:3 यो दुईटाको रेशियो 2:3 अब यसमा के सपोज गर्ने त भन्ने सपोज radius equals to 2x and height equals to 3x. Radius equals to 2x, height equals to 3x. यो ratio 2:3 भएको भएर तिमीले के सपोज गर्न पाए radius लाई 2x सपोज गर्न पाए height लाई कति सपोज गर्न पाए 3x. अनि त्यही यो radius र यो height को दुईटाको सम फेरि कति दिएको छ 35 सेन्टिमिटर भनेपछि के लेख्न पाइयो त अर्को कन्डिसन के भयो त भन्दा radius plus height equals to 35 सेन्टिमिटर अब रेडियस भनेको 2x भयो हाइट 3x equals to 35 5x equals to 35 and you see x को भ्यालु कति भयो 35 डिवाइडेड 5 गर्दा x को भ्यालु कति आयो 7 अब x को भ्यालु 7 भएपछि अब रेडियस र हाइट को भ्यालु कति त रेडियस को भ्यालु रेडियस इक्वल्स टु 2x 2x भनेपछि 2 × x भनेको कति भयो 7 भनेपछि रेडियस को भ्यालु कति आयो 14 सेन्टिमिटर अनि त्यसपछि हाइट कति भयो हाइट इक्वल्स टु 3x गर्दा कति भयो त भन्दा 3 × x को भ्यालु कति भयो 7 दैट इक्वल्स टु हाइट को भ्यालु कति आयो 21 सेन्टिमिटर भनेपछि यहाँबाट के आयो त एउटा रेडियस को भ्यालु पनि आयो अर्को के को भ्यालु पनि आयो हाइट को भ्यालु अब यो दुईटै रेडियस र हाइट भएपछि तिमीले के फाइन्ड गर्न सक्ने भयो यहाँ CSA र TSA यु क्यान इजिली फाइन्ड त्यसको लागि के गर्ने भने फेरि अब फर्मुलामा अब यहाँ के आयो एकचोटी फेरि radius 14 सेन्टिमिटर height 21 सेन्टिमिटर radius 14 सेन्टिमिटर height 21 सेन्टिमिटर अब CSA र TSA फाइन्ड गर्नु पर्यो सिलिन्डर मात्रै भनेको छ यो कम्बाइन्ड सोलिड भनेको छैन है यसमा हेमिस्फियर अथवा के अरु कम्बाइन्ड सोलिड केही पनि छैन जस्ट ओन्ली सिलिन्डर भनेपछि सिलिन्डरको लागि त CSA भनेको त के भयो 2 πr × h 2 π means 22/7 radius 14 height means 21 यो गर्दा कति भयो त भन्दा 7 3 भनेपछि 44 × 3 × 21 गर्दाखेरि यो तीनटा मल्टिप्लाई गर्दा 22 × 2 = 44 Oh, sorry, here 7 × 2 = 14. 44 × 2 × 21. When you see 44 × 2 × 21. Further 1800. 48 cm². Actually, I heard that. 2 भयो पाई भनेको 22/7 भयो मल्टिप्लाई रेडियस भनेको कति भयो 14 भयो अनि त्यसपछि हाइट को भ्यालु यहाँ कति छ 21 भयो यो 7 × 2 = 14 है यो 7 × 2 = 14 भएपछि यहाँ कति भयो 2 × 22 44 भयो अनि यो 2 भयो यहाँ अनि मल्टिप्लाई यो कति भयो 21 भयो यो तीनटा यो 44 2 अनि 21 मल्टिप्लाई गर्दा कति आयो 1848 सेन्टिमिटर स्क्वायर दैट इज CSA अब फेरि TSA फाइन्ड गर्नु पर्यो TSA को लागि फर्मुला के भयो 2 π r r + h सिलिन्डर ओन्ली सिलिन्डर त्यसपछि 2 × 22/7 रेडियस 14 again radius 14 plus height 21 गर्दाखेरि अब यसमा नि 7 2 भनेपछि 2 multiply 22 multiply 2 गरे भने कति भयो 88 plus 4 plus 1 5 35 गर्दाखेरि TSA यो कति आयो 88 multiply 35 3080 centimeter square. This is TSA. CSA 2 pi RH bo. Ani value rakhera calculate garda 1848 bo centimeter square. TSA 2 pi RR plus EH bo. Ani value rakhera ani calculate garda kati ayo 3080 centimeter square. Hai. Yo question ma ratio diya chha. त्यही भएर मैले यो क्वेशन तिमीहरुलाई गराएको जस्ट के छ फरक के त भन्दाखेरि रेडियस र हाइट को के दियो रेशियो r is to h 2 is to 3 रेडियस 2x सपोज गर्ने हाइट लाई 3x सपोज गर्ने र त्यही रेडियस र हाइट को फेरि सम कति दिएछ 35 यो दुईटामा रेडियस भनेको 2x हाइट 3x 35 5x equals to 35 गर्दा x को भ्यालु कति आयो 7 अनि यहाँ भ्यालु सब्स्टिट्युट गर्दा के आयो रेडियस पनि आयो हाइट पनि आयो 14 र 21 अनि फर्मुला राखेर क्याल्कुलेसन गर्ने त्यो गर्दाखेरि सीएसए र टीएसए यु गेट देन द नेक्स्ट अर्को क्वेशन इन द गिवन सोलिड अब्जेक्ट हियर इज फिगर यो सोलिड अब्जेक्टमा रेडियस अफ अ हेमिस्फियर इज इक्वल टु द रेडियस अफ सिलिन्डर यो हेमिस्फियर को रेडियस र यो सिलिन्डर को रेडियस के भनेछ इक्वल अनि हाइट अफ अ सिलिन्डर इज 42 सेन्टिमिटर यो सिलिन्डर को हाइट कति दिएको छ 42 सेन्टिमिटर एन्ड भोल्युम अफ अ हेमिस्फियर इज यो हेमिस्फियर को मात्र भोल्युम कति दिएको छ 19404 सेन्टिमिटर क्यूब भने फाइन्ड द टोटल सरफेस एरिया यो सोलिड अब्जेक्ट को तिमीलाई के फाइन्ड गर्नु पर्यो टोटल सरफेस एरिया है यो भ्यालु हेर्ने यो भ्यालु के को भ्यालु हो 19404 सेन्टिमिटर क्यूब इट इज भोल्युम अफ अ हेमिस्फियर यो हेमिस्फियर को मात्र भोल्युम यो माथि भएको यो जुन हेमिस्फियर छ यो हेमिस्फियर भोल्युम मात्र कति दिएछ 19404 सेन्टिमिटर क्यूब अनि यो हेमिस्फियर को यो रेडियस र यो सिलिन्डर को यो रेडियस यो दुईटा रेडियस के भनेछ इक्वल भनेछ अनि हाइट अफ अ सिलिन्डर भनेपछि यहाँबाट यहाँसम्मको यो सिलिन्डरको ओन्ली सिलिन्डरको हाइट मात्र कति दिएछ फेरि 42 सेन्टिमिटर दिएछ भने यो सोलिड अब्जेक्टको तिमीलाई के फाइन्ड गर्नु पर्यो टोटल सरफेस एरिया अब यो क्वेशनलाई कसरी गर्ने त भन्दा अब यहाँ हेर्ने हाइट अफ अ सिलिन्डर h यसको भ्यालु कति दियो 42 सेन्टिमिटर अनि भोल्युम अफ हेमिस्फियर volume of hemisphere that is V equals to 19404 centimeter cube. अब तिमीलाई यसको के फाइन्ड गर्नुपर्ने एउटा CSA यो सोलिड अब्जेक्ट को अर्को तिमीलाई के फाइन्ड गर्नुपर्ने TSA है क्वेशनमा यही हो है दिएको यहाँ हेर हाइट अफ अ सिलिन्डर इज 42 सेन्टिमिटर यो सिलिन्डर को हाइट कति दिएछ 42 भोल्युम अफ हेमिस्फियर यो दिएको भोल्युम भनेको के को भोल्युम हो हेमिस्फियर को भोल्युम यति भयो 19404 अनि यो सोलिड अब्जेक्ट को तिमीलाई के फाइन्ड गर्नुपर्ने सीएसए र टीएसए अब यसमा तिमीलाई रेडियस क्वेशनमा गिवन छैन यो हाइट अफ सिलिन्डर दिएको छ तर यो सिलिन्डर को रेडियस अथवा हेमिस्फियर को रेडियस यो दुईटाको रेडियस चाहिँ क्वेशनमा गिवन छैन त्यो नभएपछि तिमीले सीएसए फाइन्ड गर्न पनि सक्दैनौ टीएसए फाइन्ड गर्न पनि सक्दैनौ त्यसैले सबभन्दा पहिला तिमीले के गर्नु पर्यो त भन्दा यसमा यो दिएको भोल्युम यो हेमिस्फियर को भोल्युमबाट तिमीले के फाइन्ड गर्नु पर्यो रेडियस फाइन्ड गर्नु पर्यो त्यसको लागि v भ्यालु 19404 सेन्टिमिटर क्यूब v भनेसी भोल्युम अफ हेमिस्फियर को भोल्युम को फर्मुला 2/3 pi r cube equals to 19404 centimeter cube. अब यसमा 2 multiply 3 pi means 22/7 r cube equals to 19404. यो भनेको अब r cube equals to cross multiply गर्दा 19,404 7 3 21 divide 2 multiply 22 is 44. यो गर्दा कति आउँछ त भने 407484 divide 44. 92 r cube equals to 9261. अब इसको cube root find गर्दा radius कति आयो त भन्दा 21 सेन्टिमिटर. यो भोल्युम भनेको हेमिस्फियर को भोल्युम. अब हेमिस्फियर को भोल्युम को फर्मुला लगाएर गर्दै जाँदाखेरि रेडियस भनेपछि यो रेडियस के को रेडियस आयो त हेमिस्फियर को रेडियस. तर क्वेशनमा के भनेछ हेमिस्फियर को रेडियस र सिलिन्डर को रेडियस के भनेछ इक्वल भनेछ. भनेपछि हामीले के गर्न पाइयो त भन्दा यो रेडियस भनेको के को पनि रेडियस हो, सिलिन्डर को पनि के हो त भन्दा रेडियस है. अब 21 सेन्टिमिटर रेडियस आयो. अब त्यसको सीएसए र टीएसए त्यो सोलिड अब्जेक्ट को अब हामीले के गर्नु पर्यो यहाँ सीएसए एन्ड टीएसए बोथ वी हैव टू फाइन्ड. अब यसको सीएसए पनि फाइन्ड गर्ने, यसको टीएसए पनि फाइन्ड गर्ने. भनेपछि यो सोलिड अब्जेक्ट को सीएसए को लागि त अब यसमा एउटा हेमिस्फियर छ अनि एउटा के छ सिलिन्डर छ. भनेपछि सीएसए अफ हेमिस्फियर प्लस सीएसए अफ सिलिन्डर दुईटैको सीएसए तिमीले एड गर्यो भने यसको पनि के आउँछ त सीएसए आउँछ. भनेपछि हेमिस्फियर को सीएसए त कति भयो 2 पाई r स्क्वायर अनि सीएसए अफ सिलिन्डर कति भयो 2 पाई r मल्टिप्लाई h. दुईटाबाट के आयो कमन 2 पाई r इनसाइड ब्राकेट के रह्यो r प्लस h. अब त्यसपछि भ्यालु राख्दा 2 पाई 22/7 रेडियस 21 अगेन रेडियस 21. अब त्यसपछि h भनेको हाइट अफ सिलिन्डर कति दिएछ यहाँ 42. अब यो गर्दा कति भयो त भन्दाखेरि 2 मल्टिप्लाई 22 44 7 3 21 भनेपछि 3 एन्ड 21 प्लस 42 गर्दा 2 प्लस 1 3 4 2 63. अब यो तीनटालाई तिमीले मल्टिप्लाई गर्यो भने 8316 सेन्टिमिटर स्क्वायर. दिस इज सीएसए. अब फेरि अर्को तिमीलाई के पनि फाइन्ड गर्नुपर्ने छ, यसैको के फाइन्ड गर्नुपर्ने छ टीएसए फाइन्ड गर्नुपर्ने छ. अब यसमा यस्तो क्वेशनमा है तिमीलाई एउटै क्वेशनमा के भन्यो सीएसए पनि भनेको छ एउटै क्वेशनमा अनि टीएसए पनि भनेको छ. इन अ सिंगल क्वेशनमा तिमीलाई सीएसए फाइन्ड गर पनि भन्यो टीएसए पनि फाइन्ड गर भन्यो भने त्यसमा के गर्दा हुन्छ भने जस्तै यसको टीएसए भनेको त के भयो यो माथिको हेमिस्फियरको सीएसए अनि सिलिन्डरको पनि सीएसए अनि यो बेसमा जे फर्मेसन भएको छ यो बेसमा के हुन्छ जहिले पनि सर्कल हुन्छ. यो सर्कलको पनि एरिया. भनेपछि यो तीनटालाई तिमीले एड गर्यौ भने यसको सीएसए सिलिन्डर सीएसए अनि सर्कल बेसमा भएको सर्कलको एरिया तीनटालाई एड गर्यौ भने यसले के दिन्छ त भन्दा यो सोलिड अब्जेक्टको टीएसए दिन्छ. अब हामीले भर्खरै के फाइन्ड गर्यौं त भर्खरै के भयो त यहाँ भन्दा यो सीएसए यसको सीएसए भनेको त मैले माथिको हेमिस्फियरको एरिया पनि फाइन्ड गर्यौं सीएसए फाइन्ड भयो अनि यो सिलिन्डरको पनि के फाइन्ड भयो सीएसए फाइन्ड भयो. भनेपछि यो दुईटालाई एड गरेर मैले यसको सीएसए फाइन्ड गरिसके. त्यो भनेको के हो यो त्यसमा यो बेसमा भएको यो सर्कलको एरियालाई मैले लगेर प्लस गर्दिए भने त यसको पुरैको के आयो टीएसए आयो कि आएन आयो नि. त्यही भएर यसलाई फेरि सेपरेट गरेर सीएसए अफ हेमिस्फियर प्लस सीएसए अफ सिलिन्डर प्लस एरिया अफ सर्कल भनेर छुट्टै गर्नु जरुरी भएन. त्यसरी नै गर्छौ भने गर, त्यसमा नि कुनै डाउट भएन कुनै प्रब्लम भएन. तर सर्ट फर्म म गर्छु भन्छौ भने एउटै क्वेशनमा सीएसए टीएसए दुईटै सोधेछ भनेपछि यो सीएसएमा लगेर बेसमा भएको एरियाको सर्कलको एरिया अफ सर्कल गर्दा यो माथिको यो सिलिन्डरको सीएसए र हेमिस्फियरको सीएसए को भ्यालु त कति भयो भर्खरै हामीले फाइन्ड आउट गरेको 8316. एरिया अफ सर्कल भनेको कति भयो फर्मुला पाई r स्क्वायर. अब यहींबाट तिमीले क्याल्कुलेट गर्यो भने 8316 प्लस 22/7 मल्टिप्लाई रेडियस कति हो हाम्रो 21 होल स्क्वायर. अब यो गर्दा कति हुन्छ त भन्दा गर्यो भने 9702 सेन्टिमिटर स्क्वायर. दैट इज टीएसए है यो चाहिँ यसको टीएसए. अब यहाँ एकचोटी फेरि सुन्ने है स्टुडेंट्स, मैले यहाँ किन यसरी गरेँ त भन्दा एउटा के क्लियर भयो त भन्दा यो सिलिन्डर भयो, सिलिन्डरको माथि टपमा के छ हेमिस्फियर छ. यसको मैले अलरेडी पहिला के फाइन्ड गरिसके सीएसए फाइन्ड गरिसके. त्यो सीएसए मा कुन-कुन एरिया एड भइसक्यो त भन्दा हेमिस्फियरको सीएसए को एरिया सीएसए र यो सिलिन्डरको पनि सीएसए दुईटा त अलरेडी के भइसक्यो प्लस भइसक्यो. भनेपछि त्यसमा लगेर तिमीले यो बेसमा भएको सर्कलको एरिया प्लस गर्ने भने त यो पुरैको के आयो त टीएसए आयो. भनेपछि डाइरेक्ट तिमीले टीएसए इक्वल्स टु सीएसए अनि प्लस एरिया अफ सर्कल. सर्कल भनेको बेसको एरिया दुईटालाई जोड दियो भने टीएसए आउँछ. सीएसए जस्ट बिफोर यु गट 8316 प्लस सर्कलको एरिया पाई आर स्क्वायर यो सेम भयो प्लस पाई 22/7 मल्टिप्लाई रेडियस त कति आयो 21 को स्क्वायर गरेर यो सबै तिमीले क्याल्कुलेट गर्यौ भने त्यसको कति आउँछ त भन्दा 9702 सेन्टिमिटर स्क्वायर. इट इज द आन्सर है. ल एकचोटी सर्ट फर्ममा एकदम फास्ट. भोल्युम 19404 यो हेमिस्फियर को भोल्युम 2/3 πr³ इक्वल्स टू 19404 2/3 अनि त्यसपछि पाई भनेको 22/7 अनि मल्टिप्लाई r³ इक्वल्स टू दिस. अब r³ इक्वल्स टू 19404 मल्टिप्लाई 21 डिवाइड 44 हुन्छ यो क्रस मल्टिप्लाई गर्दा अनि यो क्याल्कुलेट गर्दै जाँदाखेरि रेडियस कति आयो त भन्दा 21 सेन्टिमिटर. अब रेडियस आइसकेपछि तिम्रो हाइट दिएको छ अनि सीएसए र के फाइन्ड गर्नु पर्यो सेकेन्ड स्टेपमा टीएसए. अब सीएसए फाइन्ड गर्नको लागि यसको सीएसए भनेको सीएसए अफ हेमिस्फियर प्लस सीएसए अफ सिलिन्डर. सीएसए अफ हेमिस्फियर 2πr² प्लस सीएसए अफ सिलिन्डर 2πrh 2πr कमन r प्लस एच. अब यो भ्यालु राखेको 2 मल्टिप्लाई 22/7 मल्टिप्लाई रेडियस 21 प्लस 42 गरेर क्याल्कुलेट गर्दा कति आयो 8316 सेन्टिमिटर स्क्वायर सीएसए. टीएसए फाइन गर्दाखेरि यही सीएसए मा सर्कलको एरियालाई के गर्दिने प्लस गर्दिने गर्दा सीएसए 8316 प्लस πr² अब भ्यालु सब्स्टिट्युट गरेर क्याल्कुलेट गर्यो भने त्यसको कति आउँछ 9702 सेन्टिमिटर स्क्वायर. दिस इज टीएसए. ओके ल